हेलो नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। अहिले चाहिँ हामी यो सुन्दरीजलभन्दा नि अलिकति माथि एउटा गाउँमा आइपुगेका छौँ। यहाँ एउटा अनाथ आश्रम छ, त्यहाँ आज केही सहयोग गर्नको लागि हामी जाँदैछौँ। अहिले त्यहाँ को को हुनुहुन्छ म अहिले देखाउनेछु, र कुन अनाथ आश्रम हो त्यो पनि देखाउँदैछु। यो अनाथ आश्रममा चाहिँ म पहिलोपटक आउँदैछु। म काठमाडौँ लगायत काठमाडौँ बाहिर पनि धेरै अनाथ आश्रम, वृद्धाश्रम अथवा अपाङ्गसङ्घ अथवा असहायहरू धेरै ठाउँ पुगेको छु। काठमाडौँको त लगभग सबै सिधाइसकेँ होइन, तर यो ठाउँ चाहिँ मलाई थाहा थिएन। एकजना साथीले कल गर्नुभयो मलाई हिजो, त्यही भएर यहाँ आएका छौँ। र पहिलोचोटि आयो भएर मैले कालीलाई चाहिँ माथि नै राखेँ, बाटो फेरि यहाँ मुडाउने ठाउँ छ कि छैन भनेर, त्यही भएर हिँडेर जाँदैछौँ। कुन अनाथ आश्रम हो, कतिजना बच्चाहरू हुनुहुन्छ, हामीले के सहयोग गर्दैछौँ त्यो अब एकछिनमा देखाउँछौँ। अहिले हामी हिँड्दैछौँ, तर आउने रहेछ क्या बाटो सानो रहेछ, आउने रहेछ आउने रहेछ खाली लिएर आउन मिल्ने रहेछ, झुक्यौँ हामी। मभन्दा अगाडि अरू साथीहरू पुगिसक्नु भएको छ, उनीहरूले पनि भनेन गाडी आउँछ कि आउँदैन, उनीहरूको गाडी पनि माथि नै राखिरहेको रहेछ, त्यही भएर मैले नि माथि नै राखेँ, तर आउने रहेछ। जताततै प्लटिङ काठमाडौँमा, खेती योग्य जमिन कतै पनि नराख्ने भयो, यति भित्रको ठाउँमा नि यहाँ पुरै प्लटिङ छ, यस्तै छ नेपाल। हामी आएको ठाउँ यही नै हो, धन्यवाद। यहाँ टोटल कतिजना मान्छे छ र भन्नुभएको थियो? 60 जना। यता हाम्रो सुनिल बस्नेत पनि हुनुहुन्छ, अहिले त आउनु काम पऱ्यो। 60 जना हाम्रो यो संस्थाको नाम के अरे? यो अनाथ बाल बालिका ऊ गर्ने सेन्टर भन्छ नि होइन, सुधार केन्द्र भनेर राखेको छौँ। पोर अर्फन्स एन्ड चिल्ड्रेन रिलिफ सेन्टर भनेर राखेको छौँ। पोर एन्ड अर्फन बोटल हाउस, हामी चाहिँ यो रक्सीको बोतलबाट चाहिँ नि हामीले बनाएको घर हो। ए बोतलबाट? अँ, यो हेर्नुहोस् होइन, ए पुरै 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 यो सबै बोतलबाट भनेको छ, यो नयाँ चिज थाहा भयो। यसलाई चाहिँ नि हामीले इन्टरनेटमा खोज्दा गयो भने बोटल हाउस भनेर खोज्दाखेरि पनि, हेलो हेलो, हाँ
के छ प्रेम पहिलचोटि है मन पहिलचोटि अहिले भित्र पोर एन्ड अर्फन हाउस बोतले बोतलले बनेको घर रे सबै बालबालिकाहरू खाना खाँदै हुनुहुन्छ र एकदम व्यवस्थित रहेछ यहाँ खुसी लाग्यो उहाँहरूको आफ्नै स्कुल पनि रहेछ यहाँ माथि अहिले हामी त्यहाँ पनि जानेछौँ अब खाना खाइसकेपछि अन्यहरूको हाम्रो यहाँ बस्ने बालबालिकाहरूले के भन्नुहुन्छ उहाँहरूको पनि धारणा राख्नेछौँ राम्रो छ एकदम ठुलो ठाउँमा छ गाउँमा भयो भने काठमाडौँभन्दा अलिकति धेरै छ तर राम्रो ठाउँमा रहेछ यहाँ चाहिँ 60 बालबालिकाहरू उहाँहरूले राख्नुभएको रहेछ अहिले थाहा पाइहाल्नुभयो र 60 बालबालिका लगायत यहाँका अन्य यहाँको भोलिन्टियरहरू सबलाई हामीले आज खाना खुवाउने खेलकुदको सामग्री बाँड्ने अनि शैक्षिक सामग्रीहरू बाँड्ने कार्यक्रम छ त्यो एकछिनपछि देखाउँला पहिला खाना खाइसक्नुहोस् उहाँहरूले होइन सबैभन्दा पहिला म भन्न चाहन्छु होइन अहिले हामी यो हाम्रो यो बालगृहमा आएका छौँ र आज हाम्रो आउनुको मुख्य उद्देश्य चाहिँ आज हाम्रो एकजना साथी हो जो अहिले अमेरिकामा हुनुहुन्छ एकदम विश्व रेकर्डधारी उल्टो साइकल चलाएर कति देश 63 देशमा उल्टो साइकल चलाएर एउटा गिनिज बुकमा समेत नाम देखाउन सफल हाम्रो बिरेश दाहालजीको आज जन्मदिन पनि छ र उहाँकै जन्मदिनको उपलक्ष्यमा हामी यो बालगृहमा यहाँको जति पनि मान्छेहरू हुन्छ उहाँहरूलाई खाना खुवाउन र केही शैक्षिक सामग्री खेलकुद सामग्री दिन आएका छौँ र यो सबै देश पनि हाम्रो अहिले क्षेत्रीय हाम्रो बिरेश दाहालजी अनि हाम्रो के पङ्कुलीजी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बिरेश दाहालजीलाई धेरै धेरै धन्यवाद यसरी नै हरेक वर्ष जन्मदिन मनाउँदै जानुहोला होइन अब म त यस्तो काममा प्रायः हिँडेर हुन्छु उहाँहरूले पनि जुन यो आज म कति काम छोडेर नि यहाँ आएँ कारण किनभने होइन एउटा राम्रो कामको सुरुवात उहाँले पनि गर्नुभयो पहिला पनि गरिरहनु भएको थियो होइन उहाँलाई सबैको तर्फबाट धन्यवाद भन्दै अहिले खाना त हामीले खाइहाल्यौँ होइन अब केही शैक्षिक सामग्री यता छ कसलाई दिउँ फुटबल च्याम्पियनको त सानो बुकहरू सबै आफ्नो बाँडेर लियो है अनि उसमा दिन्छ तिम्रोमा फुटबल च्याम्पियन चाहिँ को छ फुटबल त पाएन को हात उठाए पछाडिबाट त्यो च्याम्पियन छ तिम्रो सानसानोले सिक्ने है अब त्यो बल र कपी लिनेहरू एकचोटि त्यो ब्यानरको अगाडि बस्दिनु होला है सबले खाना खाइसक्यो हो खायो खाना मिठो थियो हाम्रो अहिले कहिले जाने अहिले हाम्रो बर्थडे भएको चाहिँ हाम्रो बिरेश दाहाल युएसए उहाँ नै हो उल्टो साइकल यात्री र हाम्रो पङ्कुली युके उहाँहरू दुईजना मेरो टिकटकको फ्रेन्ड पनि हुनुहुन्छ है पङ्कुली युके हाम्रो बिरेश दाहाल युएसए ए यो दामी दामी ग्रुप यहाँ पनि रहेछ त्यो यो दामी ग्रुपले पठाएको गिफ्ट तलाउने मान्छे छ हामी तलाउने भनेर फेरि आफैले लिने मैले पनि धेरै गरिरहेको छु फेरि हजुर भिडियो भिडियो फेरि अब हामी एउटा स्कुलमा पनि जान्छौँ माथि यहाँको त अहिले पनि मैले भनिहालेँ भिडियोमा यो सबै बोतलबाट बनाएर छ कि घर बोतलले बोतल र माटो नजिकबाट हेर्नु होला ए बोतलै बोतल छ बोतल
सबै बोतलले भनेस् बोतल र माटोले भनेको घर त्यो व्यवस्थित लायो यहाँ 60 बच्चाहरू एकदम खुसी हुनुहुँदो रहेछ त्यही सबभन्दा ठुलो कुरो त्यही हो यहाँ पनि बोतल छ है अर्को कुरा यहाँ राम्रो कुरा यो बालकृतिको यो सबै जग्गाहरू घरहरू उहाँहरूको आफ्नै रहेछ सबभन्दा राम्रो कुरो पछि त्यही छ गइसँग कति 4 रोपिन्छ भने होइन सबै बालगिरीहरू यस्तै होस् देख्न पाउँ लाग्छौँ अहिले हामी लाग्छौँ ल सबलाई सबलाई टाटा बाई बाई खै अहिलेको डाइलग बोल त अहिलेको डाइलग खै मान दिनेलाई मान दिने हो मान दिनेलाई मान दिने हो गुन्द्रुक ढेँडो पावर ओके बाई बाई फेरि फेरि पछि आउँछु ल एकजनालाई खेद्दैन काट्यो होइन सर मेरोमा एलइडी अब हामी यहाँबाट निस्किँदैछौँ माथि स्कुलमा पनि जान्छौँ उहाँहरूको आफ्नै आफैले स्कुल बनाउनु भएको रहेछ एकदम व्यवस्थित मैले अघि पनि भने व्यवस्थित लायो किनभने म कैयौँ यस्तो अनाथ आश्रम पनि गएको छु जहाँ भाडा तिर्न नसकेर होइन बच्चाहरूको बिचल्ली भइरहेको छ त्यस्तो ठाउँमा पनि म सहयोग गरेर पुगिरहेको हुन्छु तर यस्तो देख्दा चाहिँ साह्रै खुसी लाग्यो यहाँ ज जसले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद जति पनि बालगृह अथवा वृद्धाश्रमहरू अथवा अपाङ्ग साथीभाइहरू बस्ने ठाउँहरू यस्तै व्यवस्थित होस् देशको हरेक ठाउँमा सकेसम्म यस्तो खोल्नै नपरोस् कोही अनाथ हुन नपरोस् कोही टुरा टारी हुन नपरोस् होइन कोही बेसहारा असहाय हुन नपरोस् त्यही हो कामना अब माथि हिँड्दै जाउँ हाम्रो बालगिरीको स्कुल चाहिँ बन्द रहेछ त्यहाँ हामी गएनौँ किनभने आज शनिबार भयो नि त शनिबार भएर स्कुल बन्द रहेछ त्यहाँ चाहिँ अब अर्को दिन आउँदा देखाउँला अहिले चाहिँ अब होइन शनिबार मनाउनु यहीँ सुन्दरी जेलमै एउटा राम्रो एउटा रिसोर्ट खोलेर जहिले नयाँ स्विमिङ पुल सहितको अब एकछिन गर्मी मनाइन्छ स्विमिङ स्विमिङ खेलिन्छ चिसो को खाइन्छ त्यसपछि घर गइन्छ आजको शनिबार यतै हो अब बेलुकासम्म यतै हुन्छु फेरि अर्कोचोटि यो बालगिरी अनाथ आश्रममा आउँदा स्कुल पनि देखाउने छु आज शनिबार भएर देखाउनु पाइनँ आजको भिडियो यति नै छोटो मिठो भिडियो एकपल्ट फेरि ह्याप्पी बर्थडे बिरेश हाम्रो बिरेश दादालाई जन्मदिनको धेरै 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 शुभकामना धेरै धेरै शुभकामना